अहिलेको समयमा चाहिँ फेसबुक एकाउन्टहरू एकदमै ह्याक भइरहेका छन्। त्यो ह्याक हजुरको एकाउन्टलाई पनि त्यो ह्याक हुनबाट बचाउनको लागि मैले आज एउटा नयाँ भिडियो लिएर आएको छु। सो यो भिडियो स्किप नगरिकन पुरै हेर्नु होला र भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। मैले आफ्नो भिडियो सुरु गर्न गएँ र मैले माथि स्क्रिन रेकर्ड गरेर हजुरलाई यो आफ्नो फेसबुक बनाउँदाखेरि कसरी एकाउन्ट क्रिएट गर्ने, पासवर्ड कस्तो राख्ने, के गर्ने, जसबाट त्यो गरियो भने ह्याक हुँदैन भन्ने सबै जानकारी दिनेछु। अब ल मैले भिडियो स्टार्ट गरेँ। सबैले माथि हेर्न सक्नुहुन्छ त मैले स्क्रिन सेयर गरिदिएको छु सबै। ल अब मैले सुरु गरेँ। सिम्पली अब यहाँ चाहिँ हजुरहरूले के गर्नु पर्दैन, सिम्पली आफ्नो नाम राख्नुपर्ने हुन्छ। सिम्पली अब हजुरहरूले चाहिँ आफ्नो नाम राख्नुहोस्। जस्तै मेरो नाम सौरभ हो, सौरभ खनाल राखेँ मैले, त्यहाँ खनाल राखेँ। अनि अब सिम्पली हजुरले आफ्नो नाम राखेर चाहिँ नेक्स्ट गरिदिनु। त्यहाँ नेक्स्ट गरिदिइसकेपछि अब यहाँ बर्थडे डेट माग्छ, आफ्नो त्यहाँ बर्थडे डेट राख्नुपर्ने हुन्छ। हजुरहरूले बर्थडे डेट राख्नु होला राम्रोसित। त्यसपछि मैले नेक्स्ट गरिदिएँ। अनि फेरि त्यहाँ जेन्डरको अप्सनमा आएर नै यता मिलेन, फेरि यता ठ्याक्क 23 इयर्सको राख्नुपर्छ क्या, मेलमा राखेर नेक्स्ट गरिदिएँ। अब यहाँ नम्बर माग्छ, नम्बरमा चाहिँ यता नेक्स्ट गरिदिने, नम्बर अनि कोड आउँछ, कोड आउँछ। अब यता पासवर्ड राख्न भनौँ हामीले। अब पासवर्ड भनेको मेन चिज भनेको हजुरलाई यही हो कि अब यही चिज के गर्नुपर्छ, हजुरले एकदम बलियो पासवर्ड राख्नुपर्छ। अब धेरै जसोले के राख्छन् भन्दा @ वाला पासवर्ड राख्छन् कि त्यहाँ। जस्तै मेरो नाम सौरभ @123 यस्तै गरेर हजुरको एकाउन्ट बहुत चाँडो ह्याक हुन्छ कि। @ वाला पासवर्ड हजुरले भुलेर पनि कहिले नराख्नु है। अब मैले जे सजेस्ट गर्छु त्यही पासवर्ड राख्नु। अब मैले यहाँ के राख्छु, अब सौरभ, जस्तै सौरभ राख्नुहोस्, सौरभ SURB भयो। जस्तै $.point123 यस्तो तरिका डलर हल्का लामो के ### यस्ता डट गरेर पासवर्ड राख्ने गर्नुभयो भने हजुरको कहिले पनि ह्याक हुँदैन के, बुझ्नुभयो नि। यसरी नै हजुरहरूले अब पासवर्ड राख्नुपर्ने हुन्छ यसमा चाहिँ। अनि फेरि पासवर्ड राखेर चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ हजुरले चाहिँ। हजुरले त्यहाँ मेन पासवर्ड अब बलियो पासवर्ड राख्नुभयो भने चाहिँ हजुरको केही ह्याक हुँदैन। मैले भने जस्तै राख्नुभयो भने चाहिँ अब त यही हो। अब एग्री गरिदिने, ऊ गर्ने, नम्बर कोड माग्छ, कोड हुन्छ, अनि एकाउन्ट बन्छ। यो भनेको सेफ एकाउन्ट बनेको तरिका हो। मैले अब यस्तै गरेर अब त्यहाँ गर्ने। अब यो कुरा चाहिँ हजुरहरूलाई थाहा छ, यहाँसम्मको कुरा पनि हजुरलाई थाहा न त थाहा थियो, तर पासवर्ड राख्ने बेलामा हजुरले गल्ती गर्नु थियो। त्यही गल्ती मैले आज यो भिडियोमा हजुरहरूलाई बताएको छु। अब आइन्दाबाट यस्तो गल्ती नगर्नु होला। यस्तो गर्नुभयो भने चाहिँ हजुरको एकाउन्ट एक न एक दिन ह्याक हुन्छ। यो कुरा ढुक्क हुनु। ल आजलाई चाहिँ यति नै। अब यस्तै भिडियोहरू हजुरलाई मैले ल्याइरहेको छु। यस्तै भिडियो पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। बाई बाई।